नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय चुनावको परिणाम सन्तोषजनक नभएकोमा एमालेको असन्तुष्टि, अध्यक्षको नीति असफल भएको कतिपयको विश्लेषण। तत्काल सम्पत्ति विवरण पेश गर्न पार्टीबाट जितेका जनप्रतिनिधिलाई एकीकृत समाजवादीको निर्देशन, भ्रष्टाचार मुक्त रहन सुझाव। इन्धनको मूल्य वृद्धि फिर्ता लिन सीपी गजुरेलको माग, विद्युतीय ऊर्जालाई बढाउँदै लग्ने सरकारका प्रवक्ताको भनाई। विद्यार्थीको हातमा पुस्तक पुर्याउन संसदीय समितिले सरकारलाई दियो 1 महिना, दीर्घकालीन समाधान खोज्न निर्देशन। र नेपाल टी20 खेल्ने 6 टिमको नाम सार्वजनिक, खेलाडीको मूल्य न्यूनतम 5 लाखदेखि अधिकतम 15 लाखसम्म। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको प्रतिक्रिया दिनुभएको छ। पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणाम पार्टीका लागि सन्तोषजनक नभएको बताउनु भएको हो। उहाँले एमालेले ठूलो घेराबन्दी र प्रतिकूलतावादी बीच निर्वाचनमा सहभागी भएको भन्दै उहाँले आगामी दिनमा पार्टीलाई थप संगठित र व्यवस्थित बनाउँदै निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएको पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। त्यसले नेकपा एमालेलाई थप सुसंगठित भएर, सुव्यवस्थित भएर, सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। अध्यक्ष ओलीले हालै अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमणको क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साएको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। उपविदेश मन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्य मान्यतालाई खण्डित गर्ने व्यवहार भएको उहाँको भनाइ छ। केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ। हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी हस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थित, तर्कयुक्त र वस्तुसम्मत तरिकाले चिरफार गर्दै संसदमा प्रस्तुत हुन आफ्ना सांसदलाई निर्देशन दिनुभएको थियो। स्थानीय तह निर्वाचनबाट पहिलो दल एमाले नमज्जाले खुम्चिँदै दोस्रो दल बनेपछि एमालेको हारका कारण खोजी हुन थालेको छ। 2074 सालमा पहिलो दल बनेको एमाले 5 वर्षमा नै दोस्रो दल बन्यो, जसले अध्यक्ष केपी ओलीको नीतिमाथि प्रश्न उठेको छ। केहीले त अध्यक्ष केपी शर्मा ओलीको राजीनामा पनि माग्न भ्याए। के ओलीको नीति फेल भएकै हो? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सोचेको थियो स्थानीय तह निर्वाचनमा सबै दल मिल्दा पनि राम्रो नतिजा आउने। तर स्थानीय तह निर्वाचनले एमालेलाई कमजोर मात्र बनाएन, अध्यक्ष केपी शर्मा ओलीको नीति र कार्यको शैलीमाथि प्रश्न खडा गर्ने स्थिति र अवस्थासम्म सिर्जना गर्ने बनाइदिएको छ। केही एमालेका प्रभावशाली नेताहरूले त अध्यक्ष ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेसम्म भन्न भएका छन्। यसले पनि प्रश्न जन्माएको छ के ओलीको नीति फेल भएको हो? अहिले राजनीतिक बजारमा यही कुरामा बहस छ। एमाले किन कमजोर भयो भन्ने धेरैको ठाडो जवाफ ओलीको अहंकार भन्ने छ, जबकि विश्लेषकहरूको विश्लेषण पनि त्यही छ। एमालेलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई र चाहिँ के छ चाहिँ लाग्छ यसले एमालेलाई जति क्षति गर्यो त्यति फल्स एउटा चाहिँ सङ्ख्या चाहिँ काङ्ग्रेसलाई पनि दिएको छ। किनभने एमाले हारेको छ, कांग्रेस
काङ्ग्रेसमा माओवादीको सपोर्ट चाहिँ र चाहिँ काङ्ग्रेस निर्भरता चाहिँ बढेको छ। तर यो तर्क एमाले मान्न तयार छैन। एमालेका नेताहरूलाई यसबारे प्रश्न गर्दा महागठबन्धनसँग एक दल र अहिलेको नतिजा स्वाभाविक रहेको उनीहरूको जिकिर छ। नेपाली काङ्ग्रेस अहिले चाहिँ सिटको हिसाबले गठबन्धनको कारणले पहिलो शक्ति देखिए पनि त भोटको हिसाबले त नेकपा एमाले नै पहिलो शक्ति छ नि। अहिले जनमत ठुलो हो कि त्यो सिट गठबन्धन र चाहिँ को कारणले ल्याएको सिट ठुलो कुरा हो, त्यो हेर्नु पर्यो नि। त्यो बा प्रवृत्ति ठिक होइन भनेर कमरेड प्रवृत्ति तपाईँले अप्नाएको होइन र? होइन, कमरेड फर्केर बा नै जानुभयो होइन। बा प्रवृत्ति भनेको त्यो भन्दा भन्दै भएको कुरा हो। त्यो कुनै योजनाबद्धले बा भनिदिन पर्यो भने माग गरे पनि होइन। के त्यसो भए एमालेलाई फाइदा चाहिँ भएको हो त? यो प्रश्नमा विश्लेषकहरू भने एमालेलाई अङ्कमा घाटा भएको देखिए पनि जनमतका हिसाबले फाइदा भएको र महागठबन्धनका बीच दोस्रो पार्टी हुनु सुखद परिणाम एमालेले महसुस गर्नुपर्ने दाबी गर्छन्। त्यो त ओली हो, एक मात्र कारण केपी ओलीको दम्भ, अहङ्कार र विभाजन हो, अरू केही पनि होइन। अहिले पनि चाहिँ केपी ओलीजीले चाहिँ एक त अहिले भइरहेको एमाले भित्र पनि चाहिँ ठुलै अन्तर्घात भएको छ, अहिले भइरहेको एमाले भित्र। त्यसैले ओलीजीको भूमिकाले अब भोलिको नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य पनि तय गर्छ। तर अरू जे भए पनि अङ्कमा एमालेलाई घाटा भने भएको छ। करिब 300बाट 200 पालिकामा एमाले खुम्चिनु एमालेका लागि चुनौती मात्र होइन, मुख छोप्नुपर्ने अवस्था हो। तर यति हुँदाहुँदै केही एमालेका नेताहरू ओलीको कार्यका शैली र नीतिले चुनावमा असर नगरेको भन्दै बचाउमा पनि खरो रूपमा उभिने परेको पाइन्छ। क्यामेरामा विजय ठकुराडीका साथमा विकास आचार्यको रिपोर्ट। नेकपा एकीकृत समाजवादीले आफ्ना जनप्रतिनिधिलाई 17 जेठभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। महासचिव डाक्टर बेदुराम भुसालले वक्तव्य जारी गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। जनताले ठूलो विश्वास गरेर मत दिएको भन्दै उहाँले सधैँ इमान्दार रहन र जनहितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न निर्देशन दिनुभएको छ। निर्वाचनको बेला गरेको प्रतिबद्धता र ऐन तथा कानुनहरूको परिधिमा रहेर काम गर्न पनि जनप्रतिनिधिलाई एकीकृत समाजवादीले निर्देशन दिएको छ। भ्रष्टाचार मुक्त रहँदै सादा जीवनशैली र असल आचरण देखाउन पनि निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन सकिएपछि दलहरू यसको समीक्षा गरिरहेका छन्। कति फाइदा कति घाटाको हिसाब किताब बन्द कोठाभित्र दलहरूले गरी मात्र रहेका छैनन्, आगामी रणनीतिबारे पनि छलफल थालेका छन्। त्यसो त भर्खरै सकिएको निर्वाचन हरेक कोणबाट चर्चित र यादगार रह्यो, त्यो भन्दा बढी चाहिँ यसले सन्देश दिएको छ। आखिर के सन्देश दियो त निर्वाचनले? स्थानीय तह निर्वाचन 2079 को मतगणना करिब अन्तिम चरणमा पुगेको छ। केही स्थानीय तह बाहेक अन्यको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यसपटकको निर्वाचन धेरै कुराले चर्चित र यादगार रह्यो। केही दलहरूलाई त निर्वाचनले असिना पसिना नै पारेको छ। अरू दलहरूको पन्जाबाट एक महानगर र 2 उपमहानगर खोसियो, जसले दलहरूलाई दरो झापड पनि हानेको छ। तथापि विश्लेषकहरू निर्वाचन सुन्दर ढङ्गले सम्पन्न भएको दाबी गरिरहेका छन्। लोकल चुनावले चाहिँ यसको महत्त्वलाई फेरि दर्शायो। ठुलो उत्सवको रूपमा यो आयो होइन। राजनीतिक रूपले चाहिँ के छ भने एलायन्सले चाहिँ एउटा सङ्ख्यात्मक रूपमा यसलाई चाहिँ स्थापित गर्यो, राम्रो भयो, काङ्ग्रेसलाई फाइदा भयो यसले होइन। अल्पकालमा दीर्घकालमा यसमा घाटा छ काङ्ग्रेसलाई। माओवादीलाई फेरि पुनर्स्थापित गर्यो। एमाले विरुद्ध सबै लाग्ने पनि एमाले 205 सिट आफ्नो जोगाउन सक्यो। त्यो पनि एमालेलाई पनि सन्तोष गर्ने ठाउँ चाहिँ छ। मूल कुरो के हो भने जनताले फेरि एउटा चाहिँ नयाँ फ्रेस चाहिँ आफ्नो चाहिँ सेवक पाएको छन्, जो चाहिँ वार्डमा भेटिने गरी। र यो लोकल इलेक्सन चाहिँ ठुलो महत्त्वको एउटा चाहिँ इलेक्सन हो। निर्वाचनपछि सधैँ नै पक्ष र विपक्षमा बहस टिका टिप्पणी हुन्छ नै। दलहरूले पनि समीक्षा गर्ने गरेका छन्। कतिपय दलहरूले समीक्षा गरिसकेको भए पनि केही दलहरू अन्तिम मत परिणामको पर्खाइमा छन्। स्थानीय तह निर्वाचनले काङ्ग्रेसलाई फाइदा भएको देखिए पनि गठबन्धन हुँदा समेत काठमाडौँ, धरान र धनगढी आफ्नो पक्षमा पार्न नसक्नुले काङ्ग्रेस सहित गठबन्धन दलहरू निराश छन्। सँगै देशभर प्रमुखमा गठबन्धन पहिलो हुँदै गर्दा उपप्रमुखमा चाहिँ खुम्चिनु पर्दा उनीहरूलाई भतभत पोलेको मात्र छैन, निन्द्रा नै हराएको छ। यता देशभरबाट निराशाजनक मत परिणाम आएपछि एमाले लगायतका दलहरू पनि विक्षिप्त छन्, जसको पुष्टि दलहरूले प्रभावशाली क्षेत्रमा गुमाएपछि दिएको प्रतिक्रियाले प्रश्न पार्छ।
केही अपवादहरूलाई लिएर पार्टीहरू असफल भइसक्यो, नेपाली काङ्ग्रेस असफल भयो भन्ने निष्कर्षमा पुग्न सकिँदैन। यद्यपि यस्ता कतिपय अपवादहरू काठमाडौँ महानगरपालिकामा जुन ट्रेन्ड देखिया छ, यद्यपि अन्तिम परिणाम चाहिँ आइसकेका छैन। यसलाई हामीले सिकको रूपमा अवश्य पनि लिन्छौँ। एउटा चाहिँ नि त्यो महागठबन्धन छ, अर्को कुरा चाहिँ नि सत्ता र शक्तिको प्रयोग हुँदा त हामीले यसरी टिक्न सक्यौँ। उहाँहरू एक्लै आउनुहोस् त, सधैँ यसरी सत्ता गठबन्धन बनिरहन्छ। सँगै दलहरूले कहिल्यै उम्मेद्वार नै नसम्झिएका नठानेका हर्प साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल लगायतको लोभलाग्दो इन्ट्रीले दलहरूलाई चुनौती थपिदिएको छ। साम्पाङ, शाह र हमाल यस्ता पात्र हुन् जसले दलहरूको दबदबा क्षेत्रमा मात्र होइन, प्रभावशाली स्थानीय तहमा आफूलाई उच्च बनाए, जसका कारण भविष्यमा पनि स्वतन्त्र उम्मेद्वार भिजन सहित चुनावी मैदानमा होमिए र दलहरू नसिचिए चुनौती बन्न आधार र सम्भावना तय भएको छ। यस्तै उम्मेद्वार छनौट, प्रचार शैली, बोली र व्यवहार लगायतले पनि उम्मेद्वार विजयी बन्ने कि पराजय भोग्ने भन्ने कुरा निदो हुने सन्देश दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्यको रिपोर्ट। स्थानीय तह चुनावमा अन्तिम परिणाम आउने क्रम जारी छ। केही स्थानीय तह बाहेक अधिकांश स्थानीय तहको मत परिणाम आइसकेको छ। यसअघिका निर्वाचनमा युवा जनप्रतिनिधिको निर्वाचित संख्या थोरै भएको आवाज उठिरहँदा यसपटक भने युवा जनप्रतिनिधिको निर्वाचितको संख्या 40% भन्दा माथि रहेको छ। संघीयता कार्यान्वयनपछि दोस्रोपटक भएको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। मत परिणाम आउने क्रम सकिने लाग्दा अधिकांश स्थानीय तहका जनप्रतिनिधिले कार्यभार समेत सम्हालेका छन्। निर्वाचन आयोगका अनुसार 98% भन्दा बढी ठाउँमा स्थानीय तहले नयाँ जनप्रतिनिधि पाइसकेको छ। पछिल्लो समय पाका जनप्रतिनिधिले काम गर्न नसकिरहेको भन्ने आवाज उठिरहेका बेला यसपटकको निर्वाचनमा युवा जनप्रतिनिधिको बाहुल्यता उल्लेख्य देखिएको छ, जसले अब राजनीतिमा युवाको सहभागिता समेत बढ्ने अपेक्षा गरिएको छ। अहिलेसम्म सबैभन्दा धेरै 44% जनप्रतिनिधि नेपाली काङ्ग्रेसका निर्वाचित भएका छन्। 27% जनप्रतिनिधि सहित एमाले दोस्रोमा छ। 16% जनप्रतिनिधि सहित नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। त्यस्तै जनता समाजवादी पार्टीले 4% जनप्रतिनिधि जितेको छ भने नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी दुवैले समान 3% भन्दा कम जनप्रतिनिधि जितेका छन्। स्थानीय सरकारमा यसपालि ठूलो संख्यामा युवा जनप्रतिनिधि निर्वाचित भएका छन्। 40 वर्ष मुनिका जनप्रतिनिधि 41% रहेका छन्। सबैभन्दा धेरै युवा जनप्रतिनिधि नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका छन्। यसपालि 21 देखि 30 वर्षका जनप्रतिनिधि नै 3380 जना चुनिएका छन्। त्यस्तै 31 देखि 40 वर्ष उमेर समूहका 10,850 जना चुनिएका छन्। यी दुई उमेर समूहलाई एक ठाउँमा राख्ने हो भने सबैभन्दा धेरै जनप्रतिनिधि अर्थात् 41% यसै समूहबाट निर्वाचित भएका छन्। त्यसैले हाम्रो स्थानीय सरकारमा युवा जनप्रतिनिधिको बढ्दो उपस्थितिलाई देखाउँछ। 10 वर्षको उमेर समूहमा मात्र हेर्ने हो भने सबैभन्दा धेरै जनप्रतिनिधि 41 देखि 50 वर्ष उमेर समूहका छन्। यो समूहका जनप्रतिनिधि 10,990 जना छन्। जनप्रतिनिधि उठ्न कम्तीमा 21 वर्ष पुगेको हुनुपर्छ। झण्डै 1,50,000 उम्मेद्वार मध्ये 40,000 बढी जनप्रतिनिधि चुनिएका छन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभएको छ। स्थानीय चुनावमा सोचेअनुसार परिणाम ल्याउन नसकेको भन्दै मिश्रले राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। उहाँले मिलन पाण्डे लगायत माथिको कारबाही फिर्ता लिन पनि केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिलाई अनुरोध गर्नुभएको छ। पार्टीको दस्तावेज विचारभन्दा माथि देशका विरुद्ध गतिविधि गरेकोमा संयोजक पाण्डे लगायतलाई कारबाही गरिएको थियो। दस्तावेज पेश गर्ने अध्यक्षले नै राजीनामा दिइसकेकाले ती कारबाही फिर्ता गरिदिन उहाँले आग्रह गर्नुभएको हो। मिश्रले पार्टीमा रहँदा आफूबाट भएका कमी कमजोरी र त्रुटिका लागि क्षमा याचना समेत गर्नुभएको छ। उहाँले आफू पार्टीको साधारण सदस्य भने रोइरहने बताउनु भएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पदभार ग्रहणसँगै 3वटा निर्णय गर्नुभएको छ। महर्जनले वडा स्तरीय विकास निर्माण र सम्पादन हुने काम सबै वडाबाटै गर्ने, चक्रपथ बाहिरका क्षेत्रबाट पनि फोहोर मैला सङ्कलन गर्ने र अनलाइनबाट राजस्व तिर्ने व्यवस्था गर्ने निर्णय गर्नुभएको हो। उहाँले महानगरका समस्या समाधानका लागि तत्पर रहने बताउनुभयो।
र टिम वर्क गर्दै गर्दा नगरवासीहरूलाई चाहिँ हामीले शिरमा राखेर हामीले काम गर्नुपर्छ। यदि गर्न सकेको खण्डमा निश्चित तवरले हामी सफल हुनेछौँ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता महर्जन ललितपुर महानगरका प्रमुखमा विजय हुनुभएको हो। महर्जन एमालेका हरिकृष्ण व्यञ्जनकारलाई दोस्रो पटक हराउँदै दोस्रो पटक नै महानगर प्रमुख चुनिनु भएको हो। उपप्रमुखमा भने एमालेकी मञ्जली शाक्य निर्वाचित हुनुभएको छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले आगामी जेठ 18 गतेदेखि आन्दोलन गर्ने भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि र एमसीसी विरुद्ध मोर्चाले विरोध प्रदर्शन गर्ने भएको हो। मोर्चाले आज गरेको पत्रकार सम्मेलनमा नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष सीपी गजुरेलले जेठ 18 गते हुने प्रदर्शनमा सबै देशभक्त नागरिकलाई सहभागी हुन आग्रह गर्नुभयो। उहाँले एमसीसी संसदबाट अनुमोदन भएपछि नेपालमा अमेरिकीहरूको ओहोर दोहोर बढेको र चीन विरुद्ध नेपाली भूमि प्रयोग गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले एमसीसी र मूल्य वृद्धि विरुद्ध हुने प्रदर्शनमा सहभागी हुन आग्रह गर्दै जनगणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने बताउनुभयो। रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ। त्यसकारण चाहिँ यो तुरुन्त खारिज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोडदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। पत्रकार सम्मेलनमा उहाँले जनभावना विपरीत एमसीसी लागू गर्न खोजेको भन्दै एमसीसी विरुद्ध देशभक्त नागरिक एक भएर प्रतिकार गर्नुपर्ने समेत बताउनुभयो। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीहरूले पुस्तक नपाएको विषयमा संसदीय समितिले चासो व्यक्त गरेको छ। संसदको शिक्षा समितिले सरकारवालासँग पुस्तक अभावका बारेमा आज छलफल गरेको हो। छलफलमा जनक शिक्षा सामग्री लिमिटेडले 1 महिनाभित्र पुस्तक छपाईको काम सक्ने बताएको छ। समितिले भने 1 महिनाभित्र सबै विद्यार्थीको हातमा पुस्तक पुग्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, तर सबै विद्यार्थीले अहिलेसम्म पनि पुस्तक पाउन सकेका छैनन्। पाठ्यपुस्तक अभावका बारेमा संसदीय समितिले चासो व्यक्त गरेको छ। बुधबार समितिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र सरकारवाला निकायसँग गरेको छलफलमा सांसदहरूले पुस्तक अभावका बारेमा चासो व्यक्त गरेका छन्। शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तकहरू समयमा पुग्दैनन् भने पहिलो खाता राज्यले त्यो अनिवार्य र निःशुल्क शिक्षा प्रदान गर्ने त्यो दायित्वबाट राज्य चुकेको हुन्छ। यहाँहरूले पहिलो खाता त्यो बुझ्नुपर्छ, किनभने संविधानले हामीलाई त्यो अधिकार दिएको छ। त्यो अधिकारको कारण यहाँहरूले गर्नुपर्ने हो र अनेक कारणले त्यो भएको छैन भने त्यसको जवाबदेहिता तपाईँहरूसँग हुनुपर्छ। पहिलो कुरा म त्यो राख्न चाहन्छु। बैठकमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झाले पुस्तक छपाईको काम सक्न अझै 1 महिना लाग्ने जानकारी दिए। उनले स्थानीय तहको चुनावको मतपत्र छपाईको कामले पुस्तक छपाईको काम प्रभावित भएको जानकारी दिए। झाले रुस युक्रेन युद्धका कारण समेत पुस्तक छपाईमा ढिलाइ भएको दावी गरे। यो पूर्वमा हाम्रो विराटनगरबाट ताप्लेजुङ, झापा, सन्पा, सभा र तेह्रथुममा हाम्रो विक्रेताले पाठ्यपुस्तक लगेर जिल्लातर्फ पुर्याउँदै हुनुहुन्छ। त्यस्तै कर्णालीको हुम्ला, डोल्पा, मुगु, कालीकोट, जुम्लामा पाठ्यपुस्तक धेरै ठाउँमा पुगिसकेका छ, धेरै ठाउँमा पुग्ने क्रममा छ। हुम्लामा अहिले पुगेको छैन, तर बाटोमा छ। त्यो कालीकोट र जुम्लामा पुगिसकेको छ। हुम्लाको केही ठाउँमा र डोल्पाको केही ठाउँमा पुगेको छ र पुग्ने क्रममा छ हजुरको।
मनाङ र मुस्ताङमा पुगिसकेको छ। मनाङको लागि आज चाहिँ पुस्तक व्यवसायी आएर पोखराबाट लिएर मनाङको लागि प्रस्थान गर्नुहुन्छ। प्रबन्ध निर्देशक झाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याइसक्ने बताएका छन्। उनले जेठ 9 गतेबाट पाठ्य पुस्तक ढुवानीका काम शुरू गरिएको र 1 हप्ताभित्र दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूका विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याउने दावी गरे। यता संसदको शिक्षा तथा स्वास्थ्य समितिले भने पाठ्य पुस्तकको बाँकी छपाई 1 महिनामा सम्पन्न गरी विद्यार्थीहरूको हात हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। जति छापिएको छ छापेकोलाई तुरन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ तपाईहरुले भनेको 35 लाख मान्यजीहरुले त अरु पनि रेकर्ड लिनु भएको छ। जति छापिएको छैन त्यसलाई तुरन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ जसले ठेक्का लिएको छ त्यसले अरु प्रेसरलाई पनि दिएर तुरन्तै 1 महिना भित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। समितिले अन्य प्रेसमा पुस्तक छपाएर भए पनि छिटो विद्यार्थीका हातमा पुस्तक पुर्याउन निर्देशन दिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार समितिले करिब 35 लाख पुस्तक छपाएको काम बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि उषा काफले, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको नेपाल टी20 लीगको टिमको नाम सार्वजनिक गरेको छ। क्यानको बसेको बोर्ड बैठकले प्रतियोगिता खेल्ने 6 टिमको नाम टुङ्गो सहित सार्वजनिक गरेको हो। प्रतियोगिता 8 असोजदेखि 5 कार्तिकसम्म हुने यसअघि नै क्यानले निर्णय गरेको थियो। लीगमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरहवा र फार वेस्टर्न नाम घोषणा गरेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावको परिणाम सन्तोषजनक नभएकोमा एमालेको असन्तुष्टि, अध्यक्षको नीति असफल भएको कतिपयको विश्लेषण। तत्काल सम्पत्ति विवरण पेश गर्न पार्टीबाट जितेका जनप्रतिनिधिलाई एकीकृत समाजवादीको निर्देश, भ्रष्टाचार मुक्त रहन सुझाव। इन्धनको मूल्य वृद्धि फिर्ता लिन सीपी गजुरेलको माग, विद्युतीय ऊर्जालाई बढाउँदै लग्ने सरकारका प्रवक्ताको भनाई। विद्यार्थीको हातमा पुस्तक पुर्याउन संसदीय समितिले सरकारलाई दियो 1 महिना, दीर्घकालीन समाधान खोज्न निर्देशन। र नेपाल टी20 खेल्ने 6 टिमको नाम सार्वजनिक, खेलाडीको मूल्य न्यूनतम 5 लाखदेखि अधिकतम 15 लाखसम्म। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।